अख्तियार दुरुपयोग अनुसन्धान आयोग स्थापना भएको तिस वर्ष पुरा भएको छ यो बिचमा आयोगले कैयौँ कामहरू गरेको छ र विशेषतः देशलाई भ्रष्टाचार मुक्त देश, देश बनाउने अभियानमा आयोग छ तर पनि यो बिचको समयमा आयोगले गरेका कामको विषयमा चर्चा परिचर्चा हुने गर्छन् आयोगलाई राजनीतिक छायाले सताउँछ भन्ने कुराहरू हुने गर्छन् र वास्तवमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अहिले कसरी काम गरिरहेको छ यो तिस वर्षको उपलब्धि के हो र आगामी दिनमा कसरी अगाडि बढ्नुपर्छ र यो सँगसँगै विशेष त वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले सुरुदेखि नै भ्रष्टाचारको विषयलाई प्रमुखताका साथ उठाउँदै आइरहनु भएको थियो म भ्रष्टाचार पनि गर्दिनँ र भ्रष्टाचार गर्नेलाई छोड्दिनँ भन्ने उहाँको अभिव्यक्ति त्यतिखेरदेखि चर्चामा पनि छ यद्यपि कतिले त्यसलाई आलोचना गरेका छन् र हिजो पनि अख्तियार दुरुपयोगी अनुसन्धान आयोगको कार्यक्रममा प्रधानमन्त्रीले विश्वकै का नमुना भ्रष्टाचार मुक्त देश बनाउने नेपाललाई भन्ने एउटा उद्घोष प्रतिबद्धता व्यक्त गर्नुभएको छ यी कुराहरू भनाइ त निकै मिठा छन् तर व्यवहारमा कतिको लागु हुनसक्छ अख्तियारको अहिलेको काम कसरी अगाडि बढिरहेको छ आज हामी एपी एपिटक टाइममा यही विषयमा कुराकानी गर्छौँ कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ के दिन अगाडि मात्रै अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट अवकाश लिनुभएका पूर्व कार्यवाहक आयुक्त गणेश जोशी स्वागत छ जोशी सर हजुर धन्यवाद नमस्ते अब हिजो तिसौँ वार्षिक कार्यक्रम पनि अख्तियारले गरेको छ अब यो तिस वर्षमा अख्तियार जुन रूपमा चाहिँ नि त्यो एकदमै आम नागरिकले चाहिँ अख्तियार पनि छ है यहाँ भ्रष्टाचार भयो भनेदेखि तलमाथि भयो भनेदेखि एउटा निकाय छ भन्ने जुन छ त्यो केही मात्रामा त्यसले काम त गरेको छ तर अख्तियार चाहिँ जनभावनाअनुसार त्यति धेरै प्रभावकारी र भ्रष्टाचार भएको छ भन्ने थाहा हुँदा हुँदै पनि अख्तियारले काम गर्न सकिरहेको छैन भन्ने प्रकारको आरोप लाग्छ अब आफ्नै बाध्यता नियम कानुनहरू पनि होलान् तपाईँ केही दिन अगाडि मात्र अवकाश लिनुभएको छ होइन कार्यवाहक आयुक्त भएरै काम गर्नुभएको थियो खास यो प्रकारको कुराहरू आइरहँदा यो तिस वर्षलाई कसरी हेर्नुहुन्छ तपाईँ अब तपाईँले उठाइहाल्नुभयो यो अब विभिन्न उतार चढाव पार गरेको छ गर अब तिस वर्ष भनेको लामो अवधि पनि हो अब यसमा व्यवस्थाहरू पनि परिवर्तन भए जसले गर्दाखेरि संविधान त दिएका अधिकारहरू पनि परिवर्तन भए त्यस कारणले अब अहिले चाहिँ के छ भन्दाखेरि चाहिँ अब वर्तमान संविधान नेपालको संविधान दुई हजार बहत्तरले को धारा दुई सय अडतिसले चाहिँ सार्वजनिक पद धारण गरेका व्यक्तिले भ्रष्टाचार गरी अख्तियारको दुरुपयोग गरेको सन्दर्भमा त्यसको अनुसन्धान तहकीकात र अभियोजन गर्ने जिम्मेवारी चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई चाहिँ दिएको छ अब अब, अब तिस वर्ष आफैमा ठुलो अवधि हो मैले हु. अहिले भने धेरै चेन्जेसहरू पनि आए परिवर्तन आए हाम्रो सामाजिक आर्थिक र आर एवं सांस्कृतिक क्षेत्रहरूमा पनि ठुलो परिवर्तन आए अब यसलाई किन भन्दा कुनै न कुनै रूपमा अब फेरि के छ भन्दाखेरि अब पर्सेप्सन जनताको पर्सेप्सन अब सरकारहरू आउने सुशासन दिने कुराहरू त्यो चाहिँ सबै सरकारहरूको प्रतिबद्धता हुँदाहुँदै पनि संस्था हो र यसका आफ्नै सीमितताहरू हुन्छन् त्यसले गर्दाखेरि केही ठुला कामहरू पनि भएका चाहिँ छन् तपाईँले अख्तियारको अब साठी बैसठीतिरको चाहिँ हेर्नुभयो भने केही राहसोका केसहरू लगायत अरू काम कार्य पनि भा छन् खास गरी आधुनिक पद धारण गरेका व्यक्तिहरूले गरेका अनुचित अनि अख्तियार दुर्वयको काम कार्यवाहीको सन्दर्भमा र यो पाँच छ वर्षको अवधिमा हेर्नुहुन्छ भने पनि अब यो संस्था चाहिँ उतार चढाव नैमै गयो केही समय तपाईँहरूले पनि सुन्नुभएकै होला काम गर्दाखेरि कहिलेकाहीँ रेसिस्टेन्स पनि आउने अब कहिलेकाहीँ हाम्रा विधि पद्धतिहरू अलि अपुग पनि हुने ती पाठाहरू छन् त्यति हुँदाहुँदै पनि अब खास गरी यसको सचेतना जगाउने खाल सन्दर्भमा प्रवर्धन गर्ने खालकोमा खास गरी अब ससाना एउटा विद्यालय स्तरीय कामका कार्यक्रमहरू मार्फत् अरू एवारनेस रेजिङका कामहरू र प्रिभेन्टिभ पाटोहरूमा निरोधात्मक कामहरूमा र अभियोजनको सन्दर्भमा पनि कामहरू भएका चाहिँ छन् भला त्यो एउटा एक्सपेक्टेसनको लेभलमा नपुगेको होला त्यस कारणले के केही न केही भएकै छ अख्तियारको आफ्नै अब नियम छ काम गर्ने शैली छ होइन अब तपाईँले भन्नुभयो कतिपय विधि विधानले पनि त्यहाँ रोक्छ ती ती सबै चिजहरू छन् तर अख्तियार त यस्तो निकाय हो जसले भ्रष्टाचार भयो अथवा भ्रष्टाचार भइरहेको छ भन्ने थाहा भएपछि त्यो व्यक्तिलाई कारबाही गर्ने हैसियत त अख्तियारले राख्छ नि के अपुग अथवा अख्तियारलाई काम गर्नुको लागि अप्ठ्यारो के छ र त्यो कुनै भनौँ न कागजी रूपमा केही अप्ठ्यारो छ र अख्तियारलाई होइन त्योभन्दा पनि दुइटा अब यसलाई हामीले हेर्नुपर्ने कुरा चाहिँ के भन्दा भन्दैमा भएन नि त भन्दैमा अब फलानोले भ्रष्टाचार गरिरहेको छ अथवा फलानो क्षेत्रमा चाहिँ यो छ भने मात्रै भनेर भएन त्यसको चाहिँ प्रमाण सङ्कलन विश्लेषण त्यो विश्लेषण गर्ने क्षमता सबै कुरा चाहियो नि त होइन त्यस कारणले त्यही भएर नै हामीले चाहिँ अहिले अब यो पाँच वर्ष रणनीतिमा चाहिँ तपाईँको चाहिँ चारवटा पिलर पहिला चाहिँ तिनवटा मात्रै थियो हामीले चारवटा पिलर राखेका छौँ अब प्रबर्धनात्मक mm -hmm. प्रमोसनल होइन mm -hmm. अनि प्रिभेन्टिभ निरोधात्मक अनि त्यस पछाडि चाहिँ अब अब, अब प्युनिटी भइहाल्यो होइन अभियोजन र चाहिँ तपाईँको चाहिँ संस्थागत क्षमता सुद्रीकरण mm -hmm. किनभन्दा संस्था अब त्यसलाई चाहिँ चाहिने चाहिँ हाम्रो अब संस्थागत क्षमता भन्नासाथ ह्युमन रिसोर्सेसको क्षमता फिजिकल फेसिलिटिजहरूको क्षमता अनि त्यस पछाडि चाहिँ संस्थाले अरूसँग गर्ने सहकार्यको कुरा पनि mm -hmm. सहकार्य र साझेदारीको कुरा पनि त्यस कारणले त्यो जरुरी हुन्छ र त्यसलाई आत्मसात गर्दै अहिलेको रणनीति चाहिँ बनाएको छ र त्यसैले आधार मानेर अख्तियारले आफ्नो कार्यक्रम आफ्ना नीतिहरू कार्यविधिहरू बनाएको पनि बन छ त्यस कारणले मैले भन्न खोजेको के भन्दाखेरि चाहिँ समग्र संस्था त्यसको ह्युमन रिसोर्सेस त्यसको क्यापेसिटी र कतिपय अवस्थामा चाहिँ तपाईँको चाहिँ ऐन नियम कार्यविधि पनि त्यो फ्रेन्डली इन्भेस्टिगेसन फ्रेन्डली त्यो चाहिँ हुनु जरुरी छ तब मात्र नै त्यसले एउटा परिणाम चाहिँ दिनसक्छ तपाईँले अघि नै व्यवस्था परिवर्तनको कुरा गर्नुभयो तिस वर्ष पुगेको छ तिस वर्ष अगाडि हामीले फर्केर हेर्ने हो भनेदेखि अब देशमा अर्कै व्यवस्था थियो होइन यो यो छँदैछ व्यवस्था परिवर्तन सँगसँगै अख्तियारले गर्ने काममा के, काम की, की के परिवर्तन आउँदो रहेछ एकजा एउटा व्यवस्था परिवर्तन भएर अर्को व्यवस्था आएर अर्कै व्यक्तिले देशको बागडोर सम्हालेपछि तपाईँहरूको काममा के के प्रभाव पर्छ त्यसले होइन मैले भन्नु खोजेको के भन्दा त्यो परिवर्तन हुँदै जाँदाखेरि चाहिँ हाम्रा अधिकारहरू पनि अलिकति सीमित भए भन्नु खोजेको अख्तियारले आयोगले अनुचित कार्य थियो बैसठी त्रिसठी पछि होइन अन्तरिम संविधानमा अब त्यो अनुचित कार्य अहिले छैन अनुचित कार्यको लागि चाहिँ हामीले जुन निकायसँग सम्बन्धित हो अख्तियारले चाहिँ त्यहीँ लेखेर पठाउने गर्छ भनेपछि काम त त्यही नै हो सार्वजनिक क्षेत्रमा हुने पदाधिकारीले गर्ने भ्रष्टाचारको अनुसन्धान अभियोजन होइन त्यही पाटो नै हो, हो। र त्यसले चाहिँ सुशासनमा भ्रष्टाचार नियन्त्रण मार्फत सुशासनमा टेवा पुर्याउने नै हो तथापि अधिकारका क्षेत्रहरू अब त्यस पछाडि अब विविध अरू काम कार्वाहीहरू ती कारणले गर्दाखेरि चाहिँ चे, अलिअलि चेन्जेसहरू आयो अब अहिले के छ भन्दा बहत्तरको संविधानले चाहिँ अनुचित कार्य छैन जुन जब कि अनुचित कार्य र अब भ्रष्टाचार चाहिँ अनुयासित सम्बन्धी छ अनुचित कार्यको हेर्दै जाँदा अनुसन्धान गर्दै जाँदा भ्रष्टाचार देखिन पनि सक्छ नदेखिन पनि सक्छ त्यो आधा बाटोको कुरा हो कि त्यस कारणले त्यसलाई पूर्णता दिन पनि त्यो चाहिने हो तर अब अहिले कसले हेर्ने भन्ने पनि टुङ्गो छैन तर धेरै उजुरीहरू के सम्बन्धी आउँछन् भन्दा अनुचित कार्य सम्बन्धी नै आउँछन् टुक्रियाएर चाहिँ यो खरिद गर्यो यस्तो गर्यो अनुचित रूपमा चाहिँ नियुक्तिहरू गर्यो यी कुराहरू भ्रष्टाचारै भएको लिनु दिनु खानु त देखिँदैन तर पनि त्यसले भोलि चाहिँ भोलिका दिनहरूमा पार्ने प्रभाव त जटिल हुन्छ गम्भीर हुन्छ त्यस कारण ती अधिकारका क्षेत्रहरूमा पनि चेन्जेसहरू छन् अब तिस वर्ष आफैमा लामो अवधि हो जस्तो यहाँ बुझ्न खोजिएको चाहिँ के हो भनेदेखि प्रजातन्त्र भर्खर स्थापना भएको त्यो अवस्थामा पनि अख्तियारले काम गर्यो पछि अब राजाले सक्रिय रूपमा शासन लिएको बेलामा पनि अख्तियारको भयो बिचमा यत्रो ठुलो युद्धहरू पनि भए पछि परिवर्तन भयो परिवर्तन भइसकेपछि अब अहिले विश्वकै उत्कृष्ट संविधान भनेर संविधान बनाइयो यी यी विविध जुन परिवर्तन छ यसले अख्तियारले एउटा जे काम गर्नुपर्ने त्यो त गर्छ तर व्यवस्था परिवर्तन सँगसँगै जो नेतृत्वमा आउने मान्छेको कारणले गर्दा अख्तियारलाई अलिकति काम गर्नु सहज असहज चाहिँ के हुँदो रहेछ भन्ने हो कि होइन अब इलेक्टेड उहाँहरूले त अब भनौँ न पदा के अरे राजनीतिक कर्मीहरूले त तपाईँको चाहिँ अब कस्तो एउटा ऐन नियम कानुन बनाउने अनि कसरी सहजीकरण गर्ने अब उहाँहरूको चाहिँ के छ भन्दा प्रतिबद्धता त सबैको छ होइन भ्रष्टाचार नियन्त्रण मार्फत सुशासन कायम गर्ने ती ती पाटाहरू सधैँ छन् तथापि अब अहिलेको सन्दर्भमा हेर्नुहुन्छ भने दुई हजार तिनमा नेपाल पक्ष राष्ट्र भयो भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय महासन्धिको दुई mm. हजार एघारमा चाहिँ के गर्यो भन्दा यसलाई अनुमोदन गर्यो फेब्रुअरीमा अनि आज कति वर्ष भयो दस वर्षै भयो पुरा भइसक्यो तर अब त्यो अनुसारको ऐन कानुनहरू त्यो अनुसारको अब क्षमता अभिवृद्धि त्यो बाटो इम्पोर्टेन्ट छ किन भन्दा त्यो हामी महासन्धिको पक्ष राष्ट्र भएर मात्रै त्यो गर्नुपर्ने भने अब्लिकेसन त क्रिएट भयो तर त्यसलाई पूर्णता दिनलाई चाहिँ काम चाहिँ अझै mm. पनि भएको छैन ओके होइन किन भन्दा तपाईँलाई एउटा चिज भन्छु म सार्वजनिक क्षेत्रको भ्रष्टाचार मात्रै तपाईँको अनुसन्धान त हकिकात गऱ्यो भने यो नेक्सस एनालाइसिस हुनु जरुरी भयो प्राइभेट पब्लिक पोलिटिकल mm -hmm. त्यो नेक्सस एका आपसमा जोडिआएको छ तपाईँको अहिले कतिपय अब निजी क्षेत्रको हेर्ने त अब सम्पत्ति शुद्धिकरण छ अथवा तपाईँ हामीले हेर्ने कुरा हो कति इफेक्टिभ हुन छ के, के गर्नु पर्थ्यो प्रभावकारी बनाउन भन्दाखेरि चाहिँ त्यो नेक्सस एनालाइसिस हुनुपऱ्यो कि यी संस्थाहरूको बिचको पनि आपसी सहकार्य प्रभावकारी समन्वय त्यो हुनु पनि जरुरी छ <laughs> त्यसमा धेरै स्टेक होल्डर छन् यसमा <laughs> अख्तियारले मात्रै एकल र एकल प्रयासले मात्रै यो नियन्त्रण हुने र देशमा सुशासन हुने <laughs> कुरा चाहिँ होइन हामी एकैछिन कुराकानी समय भएको छ दर्श हामी एपी टक टाइममा छौँ आज हामी कुराकानी गरिरहेका छौँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख कार्यवाहक आयुक्त गणेश जोशी एउटा छोटो ब्रेक छ ब्रेकपछि हामी कुराकानीको क्रमलाई निरन्तरता दिनेछौँ एउटा सोच बोकेको मान्छे हिजो पढेर मात्र केही हुँदैन भनेर निराश हुनै लागेको मान्छे आज एउटा उत्साह बोकेर लागेको छु आफ्नो कर्ममा मेरो विश्वास मेरो भरोसा अनि मेरो प्रगतिको सहयात्री

हामीसँग हुनुहुन्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व कार्यवाहक प्रमुख आयुक्त गणेश जोशी अब फेरि पनि हामी कुराकानीलाई अगाडि बढाउँदैछौँ अब अख्तियारको कुरा गर्नुपर्दा अख्तियारले राजनीतिक नेतृत्वको इसारामा काम गर्यो भन्ने प्रकारको जुन आरोप अख्तियारलाई लाग्छ नि अब जस्तो आयुक्तहरू नियुक्त गर्दा प्रमुख आयुक्त नियुक्त गर्दा जुन प्रकारको राजनीतिक चलखेल हुन्छ होइन सब यो सबै कारणले त्यहाँ केही न केही भएर त यो चिज हुन्छ नत्र किन हुन्छ भन्ने त्यो आम मानिसले सोच्नु स्वाभाविक पनि छ त्यो कुरा होइन अब अहिले पनि त्यो चिज सोचिरहेका छन् मान्छेले वास्तवमा राजनीतिक छाया अख्तियारले कतिको पर्छ वास्तविकतामा चा चाहिँ तपाईँले काम गरेको अनुभवले के बताउँछ बाहिर भएको हल्ला जस्तै राजनीतिक नेतृत्वमा प्रधानमन्त्रीले अथवा अलिकति वर्चस्ववाला मन्त्रीले यो प्रकारको काम गरौँ यो डिसिजन गरौँ भन्दा पनि अख्तियारले त्यो गर्छ अहिले गरिरहेको छ त्यो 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 खास त्यसको वास्तविकता चाहिँ के हो तपाईँले अघि भनिहाल्नुभयो राजनीतिक छाया भन्ने कुरा गर्नुभयो तपाईँ अब मान अब मान्छेहरूले यसको जुन संवैधानिक परिषदको संरचना हेरेर पनि अनुमान गरे होला मुँख, मुँख, आ, अब त्यसमा छजना मध्ये संवैधानिक परिषदमा सामान्य प्रधानमन्त्रीको अध्यक्ष हुनुहुन्छ अब त्यसपछि राष्ट्रिय सभाको अध्यक्ष अब सभामुख उपसभामुख अब तपाईँको चाहिँ अपोजिसन लिडर र प्रधान न्यायाधीश त्यसको एउटा अब अहिले त्यसको बहस भइरहेको हुनाले हामीले अब त्यतातिर नजाउँ त्यो हेर्दाखेरि आउट अफ सिक्स पाँचजना त राजनीति व्यक्तित्वहरू हुनुभयो कि होइन त्यसले गर्दाखेरि आफूले चाहेको गर्न सक्छ यो हुन्छ भन्ने कुरा हो त्यस कारणले अब त्यो उहाँहरूले नै विचार गर्ने कुरा हो एउटा आधार अब योग्यताहरू निर्धारण गरेर गर्ने कुराहरू हो मलाई लाग्छ त्यो भएकै कारणले अख्तियारको काम कारबाहीमा चाहिँ एकदम इन्फ्लुएन्स हुन्छ होइन अब अब कतिपय केसहरूलाई चाहिँ अब मुद्दा जानुपर्ने पनि जाँदैनन् त्यो भन्ने चाहिँ त्यति त्यसमा ऊ चाहिँ छैन दम छैन मैले किन भन्दैछु भन्दाखेरि चाहिँ होला अब हाम्रो सोसाइटल अब सामाजिक यो अलिकति बनौटको कारणले गर्दा कसैले भन्न सक्ला यसलाई अलि हेरिदिनु होला त्यस्तो त होइन भनेर भन्नु सक्ला होइन त्यो जल्ली पनि भन्न सक्ने कुरा हो किनभन्दा इन्फर्म गर्दाखेरि पनि त यस्तो यस्तो छ है फलानु क्षेत्रमा फलानु व्यक्तिले अलिकति अघुत सम्पत्तिको माछ अथवा यो छ भनेर आउने सूचनाहरू ग्रहण गर्न लायक छन् कि छैनन् भनेर मूल्याङ्कन गर्ने काम पनि हुन्छ त्यो पनि होला तर त्यति हुँदैमा सबै अब राजनीतिक नेतृत्वबाट चाहिँ निर्देशित रूपमा चाहिँ यो अगाडि बढ्छ अनि सबै काम कारबाही त्यसरी भएको छन् भन्ने चाहिँ होइन किन भन्दा अख्तियारका इस्टाब्लिस uh, विधि पद्धतिहरू छन् mm -hmm. त्यहाँ अनुसन्धान अधिकृतहरू हुन्छन् अरू अधिकृतहरू हुन्छन् सूचना सङ्कलन संकल, सङ्कलन विश्लेषणको लागि चाहिँ छुट्टै संयन्त्र छ र अन्य सह सह सा, सहकार्य गर्ने निकायहरूबाट समेत ती पृष्ठपोषणहरू हुन्छ अब सूचनाहरू चाहिँ ल्याएर विश्लेषण हुन्छ त्यो कारणले गर्दाखेरि त्यसमा त्यो भनाइ चाहिँ त्यति चाहिँ कतिपयले उदाहरण दिन्छन् हुन त तपाईँ हामीले मुद्दा विशेष अथवा व्यक्ति विशेषलाई छुन खोजेका हो होइन समग्र प्रवृत्ति काम भइरहेको कुरा गर्न खोजेका हौँ अब विगत केही समय यता एक डेढ दुई वर्षकै कुरा गर्ने हो भने पनि भ्रष्टाचार भएको हो भनेर खुलम खुल्ला थाहा भएका कतिपय ठुला केसहरूलाई चाहिँ अख्तियारले खासै वास्ता गरेन किनकि प्रधानमन्त्रीले त्यसलाई विशेष हेर्नु भएको छ होइन अब अरू अरू व्यक्तिहरूलाई चाहिँ त्यही मुद्दामा पनि कारवाही हुन्छ भन्ने प्रकारको जुन अलिकति विभेदपूर्ण डिसिजन कहिले कहीँ अख्तियारले गर्छ कि भन्ने प्रकारको जुन आइरहेको छ नि पछिल्लो समयमा यस्ता खालको क्रियाकलाप अथवा यो प्रकारको कुरा चाहिँ किन बाहिरिन्छ त खास यस्तो हुन्छ अब अब कहिलेकाहीँ यो मान्छेको बुझाइ होइन र गराए त्यस पछाडि चाहिँ अब आएको समग्र अब सूचना प्रमाणहरूको विश्लेषण त्यसले गर्दाखेरि चाहिँ त्यो कमी कमजोरी रह्यो कि भविष्यमा नगर भनेर त्यो अम्ला ठाएको पनि होला हामीले त्यसरी पनि बुझौँ र कतिपय विषयवस्तुहरू अब हामीले धेरै बोल्नु पनि हुँदैन अब अख्तियारको एउटा युनानिमस हिसाबले हामीले निर्णय गऱ्यौँ र चाहिँ त्यो अभियोजन पनि भयो र अदालतमा विचार दिन्छ होइन अब टिकाटिपी आउन सक्छ mm -hmm. आउनु पनि पर्छ कमी कमजोरी किन अरूले पनि देख्ने कुरा हो हामीले आफैले गर्दा त पर्फेक्टली गऱ्यौँ भन्ने पनि होला त्यस कारणले यो अहिले आएको टिका टिप्पणी यसलाई अब अख्तियारले यदि कमी कमजोरी रहेछ भने भविष्यका दिनहरूमा सुधार गर्ने कुरा पनि भयो अब यदि विधि अब कुनै काहीँ कमजोरी छ कुनै नियमावलीमा कमजोरी छ भने त्यसलाई सुधार गर्ने कुरा पनि भयो त्यस कारणले अब विचाराधीन अदालतमा विचाराधीन भएको विषयवस्तुहरूलाई अभियोजन भइकन त्यसलाई चाहिँ हामीले धेरै टिका टिप्पणी गर्ने कुरा पनि भएन किनभन्दा अब अख्तियार त एउटा पक्ष भइसक्यो होइन mm -hmm. फेरि त्यसलाई प्रभाव पार्ने त्यसलाई अनुचित उ गर्ने अब त्यो तहमा पुग्या हुनाले विश्लेषण अब, अब त्यसलाई चाहिँ न्यायिक निरूपण चाहिँ पक्कै हुन्छ चा। mm -hmm. हामीले धेरै त्यसलाई बहस गर्नु उचित पनि छैन जस्तो लाग्छ सरकारी कार्यालयहरूमा अख्तियार भनेपछि एक प्रकारको डर जुन छ नि एउटा केही काम गर्न गयो भनेदेखि हुन्थ्यो यो अब के गर्ने हेर्नु न भोलि <laughs> फाइल अख्तियारले मगायो भने गाह्रो हुन्छ होइन अख्तियारले समाउँछ जुन एक प्रकारको अख्तियारको कारणले गर्दाखेरि डर जस्तो मानसिकता छ नि त्यो चाहिँ खास के हो अगी अगी अब आफै पनि सरकारी कार्यालयमा सचिव भएर यत्रो धेरैवटा मन्त्रालय सम्हालिसक्नु भएको व्यक्ति हजुर त्यो प्रकारको एउटा त छ नि पनि होइन यस्तो छ कुनै समयमा थियो अब त्यो अलिकति क्रिएट पनि भयो जस्तो लाग्छ अब त्यसमा धेरै सुधार भएको छ वास्तवमा अब मेरो अब त्यहाँ बस्दाखेरि काम कारबाही र अब बाहिर आउँदा त्योभन्दा अगाडि चाहिँ सचिवको रूपमा काम गर्दाखेरि चाहिँ हेर्दाखेरि कुनै अवस्थामा केही विकास निर्माणका कामहरू अलिकति केही समयको लागि रोकाउँ रोक्ने चाहिँ एउटा निर्णय त्यो पनि भएका चाहिँ थिए तर त्यसले गर्दा के हो भन्दा लिआन क्राइभ त्यो त्यति राम्रो पनि भएन किन भन्दा बजेट एलोकेट गरेका हुन्छ त्यो समय अवधिमा चाहिँ त्यसलाई कम्प्लिट गर्नुपर्ने हुन्छ भन्दाखेरि त फेरि त्यसबाट चाहिँ लाभग्राहीहरूले चाहिँ पाउने लाभबाट वञ्चित हुने भए त्यो भएपछि सकेसम्म चाहिँ त्यो ओरिजिनल फाइलहरू नल्याउने अनुसन्धान गर्नलाई चाहिने हो भने पनि तपाईँको चाहिँ त्यसलाई एउटा प्रमाणित प्रतिलिपिहरू ल्याउने एकदम रेयर केसमा मात्रै त्यो mm -hmm. पनि ल्याउने र यदि निर्णयकर्ताले निर्णयमा आफू आत्मविश्वास पूर्ण छ पूर्ण आत्मविश्वास छ भने उहाँहरूले त्यो काम पनि अगाडि बढाउने mm -hmm. र कतिपय केसमा चाहिँ हामीले आएर अख्तियारमै पदाधिकारीसहित सम्बन्धित मन्त्रालयको सचिव विभागीय प्रमुखसँग बसेर पनि छलफल गरेर कति चाँडो त्यसलाई त्यसलाई चाहिँ गर्न सकिन्छ होइन त्यो पाटोमा पनि गएर गर्दाखेरि चाहिँ त्यो अब सेवाग्राहीहरूलाई त आस हुने भयो लाभग्राहीहरूलाई mm. अब अलिकति गलत गर्नेलाई त्रास पनि भयो mm -hmm -hmm. तर त्रासको वातावरण होइन कि हामी एउटा कम्युनिकेसन राम्रो गरेर यो अवस्था हो यसरी यसरी गरिरहेछ भने र सानोतिनो ल्याप्सिस रहेछ भने पनि त्यसलाई चाँडो टुङ्ग्याउने त्यो पाटोबाट जाँदाखेरि चाहिँ त्यस्तो अवस्था विद्यमान छ जस्तो चाहिँ मलाई लाग्दैन त्यो अलिअलि त्रास त हुन पनि पर्यो होइन एउटा निकाय छ जुन निकायले भोलि हामीलाई दिन सक्छ भन्ने त्रास चाहिँ भएन दुइटा चिज तपाईँको इस्टाब्लिस हाम्रो ऐन नियम छ आफ्नो कार्यविधि निर्देशिका छ भने त्यसमा डराउनु पनि कारणै छैन त अब आफ्नै इन्ट्रेस्ट छ अथवा डिसिजन मेकिङमा कहिलेकाहीँ मेरो मान्छेलाई अथवा यो क्षेत्रलाई यो अलिकति मेनिपुलेट गर्न पायो भने त त्यो फाइदा हुन्छ भन्ने हिसाबले मूल्याङ्कन गर्यो भने त त्रास हुने नै भयो नभए त त्रास हुनु पनि जरुरी छैन नि हामी पनि त त्यत्र मन्त्रालयको सचिव भयौँ निर्णय गऱ्यौँ कुनै फाइलहरूलाई चाहिँ अनिर्णित रूपमा चाहिँ राखेनौँ अनि सबैले गर्नुपर्ने त्यही हो त्यस त्यो अवस्था चाहिँ अहिले धेरै कम भएको छ ठिकै छ अब यति हुँदा हुँदै पनि यो वर्षको तथ्याङ्क अख्तियारले जसरी सार्वजनिक गरेको छ सा। अघिल्लो वर्षको भन्दा चार गुणाले बढाएर छ भ्रष्टाचारको मुद्दा चार गुणा त होइन होला अघिल्लो वर्ष हिजो त्यही त्यही नै थियो अब त्यो त्यही समाचार आगे, आगे यो चौहत्तर पचहत्तरमा एक सय चौरान चौरानब्बेबाट अभियोजन भएको हो अनि पचहत्तर छयत्तरमा तिन सय एकाउन्न र छत्तर सतहत्तरमा चार सय एकचालिस मतलब बढ्दो क्रममै छ यस मुद्दा अभियोजनको दर चाहिँ बढ्दैछ बढ्दो छ अब प्रधानमन्त्रीले पनि भ्रष्टाचार को विरुद्धमा एकदमै कडा कुरा गर्नुहुन्छ अख्तियारले पनि काम गरिरहेको छ तर यो प्रकारको मुद्दा चाहिँ घट्दैन झन् भ्रष्टाचार बढिरहेछ अब यो अख्तियार प्रभावकारी नभएको हो भनेर बुझ्न मिल्छ यसलाई होइन दुइटा त्यही मैले अहिले भने नि यो मैले अहिले भने एकल प्रयासले मात्रै हुने कुरा पनि होइन सुशासन प्रवर्धन अथवा त्यसलाई अब मेन्टेन गर्नलाई पनि धेरै निकाय सरकार निजी क्षेत्र नागरिक समाज होइन सबैको चाहिँ सहकार्यको जरुरत छ तपाईँले अहिले भन्दाखेरि चाहिँ के आयो भन्दा अब कसरी चाहिँ यो प्रवृत्ति पनि अलिकति छ भने म एउटा उदाहरण दिन्छु तपाईँलाई अठार सय अडचालिसवटा रुग् आयोजनाहरूको रुग्ना आयोजनाहरूको चाहिँ के भयो भन्दा अख्तियारले अध्ययन गर्यो जुन छ महिनामा चाहिँ कम्प्लिट हुनुपर्ने छ वर्षसम्म पनि कम्प्लिट भएको छैन अनि कम्प्लिट नहुनेलाई एक्सन पनि लिएको छैन कसले लिनु भन्दा आयोजना प्रमुखले लिने होला विभागीय प्रमुखले लिने होला अब मन्त्रालयको सचिवले लिने होला त्यो भएको छैन त्यसमा अख्तियारले अनुसन्धान अध्ययन गर्नु पनि जरुरी थियो त थिएन नि हो कि होइन तर के भइदियो भन्दा त्यो काम भएन र अख्तियारले प्रवेश गरेर त्यो अध्ययन अनुसन्धान गरेपछि करिब अब सयवटा जति त विस्तृत अनुसन्धानमा पनि गएँ हो कि होइन विस्तृत अनुसन्धानमा पनि गएँ र त्यसले गर्दाखेरि चाहिँ केही अभियोजन पनि भए र केहीमा चाहिँ त्यो गरेको कारणले चाहिँ काम पनि कम्प्लिट भए तपाईँलाई उदाहरण दिन्छु म यो पचहत्तर मङ्सिरमा चाहिँ त्यो हामीले अध्ययन चाहिँ गरेको छौँ थियौँ अना एभरेज फोर्टी बिलो थर्टी फाइभ टु फोर्टी पर्सेन्टको चाहिँ बिचमा चाहिँ ओभर अनायन त्यो एभरेज चाहिँ के थियो भन्दा कार्य सम्पादन भएको थियो भने त्यसको धनै डेढ वर्षपछि एट्टी पर्सेन्टको हारामा गयो भन्यो भने अख्तियारको सानो एउटा इन्टरभेन्सनले भनेपछि तर त्यो काम कसले कर गर्नु पर्थ्यो त भन्दा सरकारका निकायहरूले सरकारी संयन्त्रहरूले गर्नुपर्थ्यो भनेपछि अवस्था कहाँ mm रह्यो -hmm. त त्यस कारणले मैले भने नि संयुक्त एउटा प्रयास बेगर चाहिँ यो हुन हुनसक्ने रहन्छ अब तपाईँले अहिले भन्नुभयो भ्रष्टाचारको मुद्दा यो एक वर्षमा बढ्नुको कारण अलिकति यो राजनीतिक अस्थिरता पनि हो कि एक वर्ष त हेरिदियो भनेदेखि कोरोना क्राइसिसमै समय गएको थियो हो होइन कोरोना क्राइसिसमा हो, नै अख्तियारले त काम गर्यो हो त्यही त यो बिचमा झन् भ्रष्टाचार बढ्यो कि यही यही बिचमा चाहिँ यो यो समयको फाइदा लिने मतलब यति धेरै काम गर्ने भनेर यो तदारुकता हुँदा हुँदै पनि त्यो मुद्दाहरू बढिरहनेले त भ्रष्टाचार बढिरहेको छ भन्नेलाई त पुष्टि गऱ्यो नि अब विभिन्न क्षेत्रहरू छन् अब क्षेत्र केही क्षेत्रहरूमा चाहिँ छन् खास गरी तपाईँले अहिले इङ्गित गर्नु खोर्नुभएको सार्वजनिक सेवा प्रवाह डाइरेक्ट सेवाग्राहीसँग सम्बन्धित जुन अब फ्रन्टलाइन कार्यालयहरू छन् नि त्यहाँ चाहिँ अलिकति यो घुसखोरीको मात्रा चाहिँ अलिक बढेको छ अब त्यसले गर्दा स्टिङ अपरेसन मार्फत हुन त यही अब विवादित छ अदालतमा मुद्दा विचाराधीन पनि छ स्टिङ अपरेसन मार्फत अब किन उजुरी आउँछ जब सेवाग्राहीले एउटा लेभल हुन्छ उसले दिन पनि तयार होला होइन तर त्यो थ्रेसोल मिल्दैन विनर र लुजर हुन्छ अनि मात्र चाहिँ उजुरी पनि आउँछ त्यसले गर्दाखेरि पनि अब अब दुई सय पाँचवटा त स्टिङकै स्टिङ अपरेसनकै केसेसहरू रहे भनेपछि त्यो त्यो एरियामा चाहिँ बढिया छ अहिले अब कतिपय कार्यालयहरूमा काम गर्नलाई सेवाग्राहीले पैसा नदिइकनु भएको छैन बिचौलियाहरू हाबी छन् अब हामीले एउटा सर्वेक्षण आयोगले चाहिँ गरेको चाहिँ थियो पर्सेप्सन सर्वे आ, थर्टी फाइभ पर्सेन्ट कार्यालयहरू त तपाईँको वान थर्ड भनौँ न सेवाग्राहीले त के भन्यो भन्दाखेरि चाहिँ बिचौलिया मार्फत मात्रै हामी हाम्रो काम हुन्छ एडिसनल कस्ट छ यसमा इन्भल्भ भएको छ भनेपछि पाँच हजार लाग्ने छ भने अर्को दुई तिन हजार चार हजार त्यस्तोसम्म चाहिँ हुने अवस्था चाहिँ छ त्यस कारणले अब यसले समग्र सेवा लिने चाहिँ जुन एउटा लाग छ त्यसमा पनि वृद्धि भएको छ भनेपछि ती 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 इस्यु इस्युहरू छन् त्यस कारणले फ्रन्टलाइन ती कार्यालयहरूमा अलिकति त्यो बढेको छ यो फेरि पर्सेप्सन सर्भे पनि हो र त्यो सर्भेलाई चाहिँ यसले भ्यालिडेट पनि गर्यो गएको केसेसहरूको कारणले अब हामी अन्त्य अन्त्यतिर पनि छौँ हजुर हिजै मात्र पनि प्रधानमन्त्रीले भ्रष्टाचार मुक्त नमुना देश बनाउने अब नेपाललाई भन्नुभएको थियो अब हुन त राजनीतिक व्यक्तित्वहरूले भाषण गर्नुहुन्छ मिठो मिठो होइन त्यो त्यो आफ्नो ठाउँमा छ तर त्यसको प्रभाव व्यवहारमा कति पऱ्यो भन्ने त्यसले मुख्य अर्थ राख्ला प्रधानमन्त्रीले सुरुदेखि नै भ्रष्टाचारको कुरालाई प्राथमिकताका साथ उठाउनु भएको छ सबभन्दा बढी भ्रष्टाचार यही प्रधानमन्त्रीको पालामा भयो भन्छन् क्या मान्छेहरू भन्नेहरू अब त्यो अख्तियारले अनुसन्धान गरेर कतिपयमा कागज पुग्दैन तपाईँले भन्नुभयो भनेर पनि भएन अनि त्यो आफ्नो ठाउँमा छ प्रधानमन्त्रीको यो भनाइ र नेपाल अहिले कहाँनेरि छ विश्वभरि हेर्ने हो भने भ्रष्टाचारको अवस्थामा त तपाईँ यो प्रकारको जिम्मेवारी लिइसकेको व्यक्तिले यसलाई कसरी लिनुभएको छ नेपाल सन्तुष्ट हुने अवस्था छ कि नेपालमा धेरै नै गाह्रो छ अहिलेको अवस्था होइन यो ठिक हो तपाईँले भन्नुभयो अघि अब त्यो भएर रणनीतिमै चाहिँ के छ भन्दा भिजन चाहिँ अख्तियारको रणनीतिमा पनि तपाईँको चाहिँ भ्रष्टाचार मुक्त र सदाचारयुक्त समाजको स्थापना अब त्यस पछाडि चाहिँ तपाईँको राष्ट्रिय विकास र अब गोल चाहिँ राष्ट्रिय विकास र सार्वजनिक सेवा प्रवाहमा चाहिँ जनताहरूको आम नागरिकको सहज पहुँच सरल पहुँच त्यही हिसाबले हाम्रो एउटा भिजन अब त्यसैको हिसाबले यशा, पनि अब एउटा लिडरले भन्ने कुरा त्यो अन्यथा होइन तर अब हामीले अहिले अहिले हाम्रो आफ्नै अध्ययनहरू भन्दा पनि अब इन्टरनेसनल उसले टिआइले गरेको उसले चाहिँ के देखायो भन्दाखेरि चाहिँ विभिन्न सूचकहरूलाई राख्दाखेरि चाहिँ हाम्रो हामी फेल छौँ किनभन्दा पचासभन्दा तल चालिसभन्दा तल आउने अथवा पचासभन्दा तल आउने अझ निकै विगराल भ्रष्टार भएको मुलुक भन्छौँ हाम्रो स्कोर अब एकतिसबाट चौतिस पुगेको थियो फेरि एक झऱ्यो र हाम्रो स्थान पनि एक सय सत्रमा पुग्यो भन्ने चाहिँ आइरहेको छ त्यस कारणले केही केही सूचकहरूमा सुधार पनि भएको चाहिँ छ चा। तर समग्र यो सन्तोषजनक अवस्था होइन हामी mm -hmm. अब करप्टेड कन्ट्रीको एउटा लिस्टमै छौँ अब साउथ एसियामा हेर्नुहुन्छ भने भुटानको एकदम राम्रो छ mm -hmm. इन्डियाको हाम्रोभन्दा अलिकति राम्रो छ त्यस कारणले बङ्गलादेश पाकिस्तान हामी करिब करिब एउटै क्याटेगोरीमा छौँ mm -hmm. त्यस कारणले यो सन्तोषप्रद अवस्था होइन यसलाई सुधार गर्न धेरै जरुरी छ यो भनेको सरकारका सबै अब संयन्त्रहरू अब mm -hmm. यी ओभरसाइड एजेन्सिजहरू र न्यायिक क्षेत्र सबैले प्रो एक्टिभ रोल खेल्नु जरुरी छ किन भन्दा यसलाई सुधार गरेनौँ भने हामीले जति नै भिजन राखे पनि जति नै ठुला कुरा गऱ्यो भने पनि त्यो चाहिँ जनताले सेवा एउटा तोकिएको दरमा पाएको हुँदैन र भ्रष्टाचारको कारणले भोलि सामाजिक आर्थिक र सांस्कृतिक आर्थिक र सा, सांस्कृतिक विचलन समेत आउन सक्ने अवस्था भयो त्यस कारणले हामीले धेरै सुधार हाम्रा संयन्त्रहरूमा हाम्रो काम कारबाहीमा हाम्रा ऐन नियमहरूमा कार्यविधिहरूमा गर्नु जरुरी छ हुन्छ हा। आजलाई हामी यो कुराकानीलाई इन्टुङ्ग्याउँछौँ समय र विचारको लागि यहाँप्रति हामी आभारी छौँ हा। धेरै धन्यवाद तपाईँले पनि मैले काम गर्दा आएको का अनुभवहरू आम जनसआ समक्ष राख्ने मौका दिनुभयो धेरै धन्यवाद हस् दर्शकमेन्द्र उहाँ हुनुहुन्थ्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगका कार्यवाहक पूर्व प्रमुख आयुक्त गणेश जोशी हामीले हिजो मात्रै अख्तियारले तिसौँ स्थापना दिवस मनाएको छ यसै सन्दर्भमा रहेर कुराकानी गरेका थियौँ कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण दर्शक महानुभावप्रति आभार व्यक्त गर्दै एपी टक टाइमबाट हामी बिदा हुन्छौँ नमस्कार This program is brought to you by Same agi Agiwarday, Nepal Bank Limited, Nepal Ko Bailu Bank.